from Aizawl, उपस्थित तुम्यांग वर्ग सबै देशवालो मेरो त्यस्तो केही छैन जस्तो अब खानसाङ जी मुन्दुमको एउटा गहन अध्येता हो अब हामी प्राय सँगै नै हुन्छौ उहाँको त्यो गइराखेको हुन्छ के त्यहाँनिर अनि उहाँलाई हामीले देख्नुहोस् भन्छौँ उहाँले मलाई देख्नुहोस् भन्छ भन्नुहुन्छ सागरजीसँग पनि हामी सँगै हुन्छौँ लेख्ने क्रमहरू अलिकति हामी सबैलाई अलिकति गुमाइराखेका छौँ तर जस उहाँको किताब आयो त्यसमा एकदम खुसी लागेको छ अब यसमा धेरै गहिरो चिज हो यो तर मुन्दुम के हो भन्दा सोच अब हामी पनि कार्यक्रमतिर चाहिँ गइरहँदा अब राजनीतिकै कार्यक्रममा पनि त्यो कुरा त उठिहाल्छ नि त हाम्रै भाइ बहिनी हुन्छ जिज्ञासु हुन्छ सो हेर्दाखेरि मुन्दुम एउटा सिलसिला एउटा कन्टिन्युस होइन सबै चिज मुन्दुम हुँदैन हिजो एकजना प्रवीण भाइसँग भनेको थियो अब यहाँ हाम्रो यासिकी सर हुन्छ कहिले कहिले त्यो गायकहरू त्यो सबै कुरा मिल्दाखेरि त्यो गाउँदा मात्रै आफ्नो रिजन जस्तो लाग्छ क्या कहिले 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 मात्रै फेरि कहिले कहिले त्यही गीत गाउँदा पनि हुँदैन अब हामी भाषण गर्नेहरू पनि त्यही हुन्छ अब सयौँ ठाउँ भाषण गरिराखेको हुन्छ त्यो कहिले कहिले चाहिँ भाषण गर्दा गर्दै अवरुद्ध हुन्छ बोल्नै सकिँदैन त्यतिखेर चाहिँ त्यो भाषणले चाहिँ साँच्चै अरू दर्शकहरूलाई पनि रहिराखेको हुन्छ क्या त्यतिखेर चाहिँ फेरि सधैँ हुँदैन त्यो आज चाहिँ मजाले गर्छु भने त्यो हुँदैन फेरि त्यो के हुँदा चाहिँ त्यस्तो हुन्छ सायद त्यो सबै कुराको सिलसिला मिलेर गयो भने चाहिँ त्यो हुन्छ होला अब यहाँ अघि डक्टर कमल सरले भन्नुभयो मुन्दुम भयो है हरेक कामहरू चाहिँ गरिन्छ तर कुनै काम यस्तरी गरियो कि ठ्याक्कै मिल्यो क्या त्यसले एउटा यस्तो रिजल्ट गऱ्यो कि नजिक जस्तो भयो क्या यस्तरी गर्दा चाहिँ साँच्चै त्यसले चाहिँ ठाउँमै हान्ने रहेछ हो त्यो सिलसिला मिलाउन सक्यो भने त्यो मुन्दुमहरू भयो कि भन्ने लाग्छ अब यो शब्दहरूको बारेमा मुन्थ्यो अब यसमा हामीले एकदम गुमाकेमा चाहिँ डक्टर नरेश लाउती जो बिजनेस हुनुहुन्थ्यो अहिले अमेरिकामा हुनुहुन्छ उहाँले पछिल्लोपल्ट देख्नुभयो एकदमै गहन यो मुन्दुममा विचार राख्ने मान्छे फिजिसिस्ट हो उहाँ मेरो साथी हो हामीसँगै हामी पढ्दा थियौँ उहाँले धेरै कुरा मलाई सिकाउनु भएको जस्तै यो इक्सादिन खाम्बेकको कुराहरू गर्दा त्यो इक्सादिन भने कसरी आयो कुमारजी भन्ने हाम्रो बहस हुँदाखेरि अब खाम्बेकिन एक सिङ्गल हो भन्यो हो त्यहाँदेखि त अब रोटेसन त दुई किसिमको हुन्छ स्पाइनल एन्ड रोटेटिभ होइन हामी पनि घुम्ने होललाई पनि घुम्ने हो यस्तो यस्तो कुराहरू नरेशले कहाँबाट ल्याउँथ्यो ल्याउँथ्यो क्या उहाँसँग हाम्रो यस्तो अहिले छैन हामीसँग कन्ट्याक्ट अब मलाई पछि लागेको चाहिँ चुङलुङ होइन ए लुङ भनेको चाहिँ के हो लुङ भनेको ढुङ्गा हो के चुङलुङ भन्छ त्यसरी ढुङ्गा बनाउने कारखाना हो त यो अफिस चाहिँ होइन फेरि लुङ भनेको चाहिँ कडा चिज भन्यो फेरि लुङमा भनेको सबसे त्यो के अरे कमल हुँदाखेरि लुङमा के चाहिँ हो रहेछ लुङमा भनेको चाहिँ त्यसरी एकदमै भावपूर्ण छ क्या हाम्रो अर्थहरू अनि मुन्दुममा जुन मुन्दुम त्यो पनि हो त्यो अनि अघि मैले भने जस्तै कन्टिन्युटी पनि अनि त्यो अघि भने जस्तै सिलसिला सबै डाइनामिक कुराहरू हो नि त कतिसित जम्मै त फेरि गहन तरिकाले सोच्दा त एउटै अर्थ लाग्छ नि त त्यही लुङ चुङलुङ पनि हो किनभने धेरैवटा विचारहरूबाट एउटा कङ्क्रिट आइडिया निकाल्ने त्यहाँ लुङ भनेको त वास्तवमा ढुङ्गा पनि होइन केही पनि होइन लुङ भनेको त कङ्क्रिटाइजेसन रहेछ जेवा पनि ढुङ्गामा धेरै पार्टिकल्सहरू होला देखेको त्यसको कङ्क्रिटाइजेसन या केन्द्रीकरण होइन हाम्रो चिजहरू चाहिँ अब कहिले बाँच्नु पनि हुँदैन अब धेरै कुरा जोडिरहेको हामीको कुरा पनि आयो हाम्रो पनि धेरै अर्थ लाग्छ नि त त्यसैले गर्दा आगामी दिनमा अध्येताहरूबाट यो सबै कुराहरू हुनेछ भन्ने मलाई लाग्छ र म टिभीजी हामी पहिले 57-58 सालतिरै हुँदा हामी अलिकति होइन अलिकति पनि हामीले खोज गरेको र मैले अलिकति कलम चलाएको थिएँ यो माङ्गेनाको बारेमा माङ्गेना ढल्दाखेरि मरिन्छ भनेको के हो अनि फेरि तिन दिन तिन रात माङ्गेना उठाउँदाखेरि बाँचिन्छ भनेको चाहिँ के हो भन्ने बारेमा चाहिँ हामीले केही डिस्कस गरेका थियौँ सामूहिक डिस्कस थियो त्यतिखेर किरण धर्म युवासँग मार्फत त्यतिखेर चाहिँ मैले सबै सम्झाएँ त्यतिखेर चाहिँ हामी थाहा पाएको के भने एउटा मान्छेभित्र एउटा तत्त्व हुन्छ त्यो ढल्यो भने त्यो के हो त्यो माङ्गेन त्यो टाढो पनि छ त्यो के हो होइन अनि त्यसलाई चाहिँ ढल्योपछि त्यो सायद ज्यापाल सार्काको बिङ एन्ड नथिङनेस जस्तै हो कि केही हुनु केही नहुनु केही हुनु 0-1-0 चाहिँ 0-1-0 केही पनि छैन नथिङनेस समथिङनेस फेरि नथिङनेस होइन
Bigman bata agari nojines ani bigman pachari ko euta 1 0 1 0 ajai tama seri bhai lai chu ma achama lagcha ke tyo 0 ra 0.1 ko bich ko ankha haru tapai guna gardai janus haina to arke khalko result huncha ke aba pardai janu pani 0.2 ra 0.2 guna garda ta guna multiplication definition ma ta barnu parne ni tara 0 ra 1 bich ko sankhya pani 0.2 into 0.2 0.0 ho huncha to ta ghateko ho feri त्यो 0 र 1 बीचको एउटा अद्भुत त्यो रिलेशन छ के गुणाले बढाउनु पनि गुणाले घटाइरा घटाइराखेको हुन्छ त्यसले त्यो 0 1 0 बीचमा एउटा कथा छ यसमा हाम्रा पुर्खाले धेरै अध्ययन गरेका थिए त्यसैले गर्दाखेरि त्यो मुन्नुमा सायद त्यही कुरा आयो चाहिँ कोही मान्छे आफ्नो छोरा मर्यो आफ्नो श्रीमान श्रीमती मर्यो आफ्नो लभले धोका दिएपछि ट्रस्टेड जब भएपछि अनि त्यहाँदेखि त्यस पछाडि चाहिँ हाम्रो करण महानले भने कि आखिरी यो संसार केही त थिएन यो केही नभएकोमा हामीले एउटा घर ठिक बनाएको हो जति नै लम भए पनि त के 70 वर्ष 80 वर्षमा त हामी छुट्टी नै पर्छ होइन मर्नै पर्छ फेरि जति नै धोका नदिए पनि त एकदिन त जिन्दगी त धोका दिन्छ नि त फेरि सधैँ त हामी हुँदैनौँ भनेर उनले त्यो पृथ्वीको उत्पत्तिदेखि त्यो चाहिँ भन्दै भन्दै तम्सीमा आउनुभयो नि एउटा होल कन्सेप्ट दिनु खोजेको क्या मलाई होल कन्सेप्ट केही होइन रहेछ क्या उसँग मेरो 1 वर्ष लग भइ त भयो नि के हो र त्यही त हो नि 70 वर्षपछि पनि आफै दुई त हो होइन आफै 70-75 वर्ष त ऊ पनि हुँदैन म पनि हुँदैन मेरो आलोचक पनि हुँदैन मेरो समर्थक पनि हुँदैन वास्तवमा यो क्यान्सल दिने चिज होइन रहेछ भनेर फेरि पनि उसको मागेन चाहिँ उठाइदिने चाहिँ उसले कोसिस गर्छ अनि यो भयङ्कर भयो यहाँभित्र यहाँ हामीले अध्ययन गरेका थियौँ यस्तो धेरै कुराहरू अब हामी देख्छौँ यसको बारेमा यहाँ देखाउँछौँ कि आगामी दिनमा छलफल बहस गरोस् त्यता दिदीजी लगायत साथीहरू उहाँको पहिलो पहिलेदेखि यसमा थियो क्या होस् शुभकामना र अब जनगणनाको कुराहरू आउँदा चाहिँ त्यो तपाईँलाई यति भन्छु कि अब यहाँ जस्तै नास्तिक र आस्तिकको कुरा आउँछ हाम्रो सन्दर्भ भएको धेरै ठाउँमा नास्तिक नास्तिक भनेको सुन्छु म विवेकानन्दले एक ठाउँ भन्नुभएको मलाई याद आयो तिमी आफ्नो आमालाई माया गर्छौ यस आफ्नो देशलाई माया गर्छौ यस होइन आफ्नो शहीदहरूप्रति तिम्रो गर्व छ यस तिमी कहिले नास्तिक हुनै सक्दैनौ जो आफ्नो इतिहास आफ्नो भूमि आफ्नो चिजहरूप्रति जस्तो एउटा आस्था छ हरेक आस्थावान मान्छे आस्तिक हो त्यो देउतासँग मात्रै कुरा नगर न भनेर बोल्यो हामी हिमवानको कुरा गर्थ्यौँ होइन हिमवानमा अलिक ठुलो कला पहिरो गऱ्यो भने कता कता चन्द्रबिर भाइले यहाँ रुनु लाग्ने अब यस्तो मान्छे नास्तिक हुन्छ त्यसैले गर्दाखेरि त्यो त्यो कुरा सम्झिन्छु अब विशेषमा के हुन्छ त सधैँ छ नि त थाहा तर के भयो अब हामीले त्यो भनेर भएन फेरि अर्को बाटोहरू छ धर्मको माहौलै नहुनु नभएको बाटो अर्को बाटो हुन्थ्यो अर्को बाटोले बेलेर ल्याएको ज्याक्ने छ होइन त्यो यसमा छ अब धर्मको बारेमा खासरी भाषाको बारेमा चाहिँ एक पछिल्लो पल्ट चाहिँ मुक्ति कसरी सम्भव हुन्छ भन्ने चाहिँ 46-47 सालदेखि नै होइन उसको ठाउँमा हामी जानुपर्छ शासन गर्नुपर्छ हाम्रो पनि 500 वर्ष चाहिँ कर्मचारी बनाउने हो मुक्ति पेल्लेको छ पेल्ने हो भन्ने भयो तर पछि पछि हेर्दाखेरि त्यो पनि होइन हामी कसरी व्यावसायिक गऱ्यौँ भन्दा हाम्रो जिब्रोबाट हाम्रो भाषा खोसियो अब हामी भविष्यतामा गयो चाहिँ हामीले सबसे पहिलो काम के गर्नु पऱ्यो भन्दा लिम्बुवानमा या खम्बुवानमा काहीँ पनि 100 वटा इन्स्पेक्टरको कोटामा कम्तीमा 40 वटा इन्स्पेक्टरको पदमा चाहिँ लिम्बू भाषाबाट परीक्षा लिइदिने भनेर भन्नु पऱ्यो अब यहाँ कुरा आउँछ त्यहाँ त्यो लिम्बू भाषीको लागि हो कि लिम्बूको लागि त्यो कोटा अब यहाँ ठुलो डिस्कसन हुने भयो होइन अब हामी जस्तो भाषा नबोल्ने सुगुलगुन्डा भएर हिँड्नेहरूले पनि त्यहाँ चाहिँ पाउने हो कि होइन अहिलेकै त तर्नाला भनेर जुन आयो नि एउटा नयाँ शब्द यो कता कता अब सबै कुरामा होइन तर एउटा कुरामा त छ नि त यो त्यो लिम्बू भाषाको 40% जुन 40 वटा कोटा चाहिँ लिम्बूको लागि हो कि लिम्बू भाषीको लागि होइन अनि हामी जस्तो भाषा नजाने लिम्बूले त्यहाँ चाहिँ लड्न पाइने हो होइन या भाषा जान्ने माउले फेरि लड्न पाउने हो होइन कुरा गम्भीर छ होइन त्यसले गर्दाखेरि अनि भाषी भने अब अहिले पछिल्लो पहिला के भन्यो भन्दा प्रान्तहरू दिने अघि मापदण्ड चाहिँ हामीले जे सोध्नु तर अहिले उनीहरूले चलिरहेको छ उनीहरूले चाहिँ 1% भन्दा माथिलाई
rancak ini, orang punya harus mantap, punya hidup harus sih banyak. 1% mandang mati ke bahasa lain, orang ini 1% mandang mati ke bahasa lain, rancak ini mandang sih.